नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। प्रतिनिधि सभा सदस्य सरिता गिरीले हिन्दीमा बोलिन् भइगो भाषा नै मात्र हो भनेर इग्नोर गरियो। खासै ठुलो टिप्पणी यस कार्यक्रमबाट गरिएन। भारतसँग वार्ता नगरी नेपालीले नक्सा निकालेकोमा सरिता गिरीको आपत्ति थियो। नेपालको संसदमा उभिएर भारतलाई पक्षपोषण गर्ने त्यो मन्तव्य नै घोर आपत्तिजनक थियो। उनी जन्मेको देशको माया उनलाई लाग्यो होला, जन्माउने आमा र जन्मेको देशलाई माया गरिन् ठिकै हो भन्ने थियो। तर उनले हद नागिन्। आफू जन्मेको देशको हित चिताउन पाउनुहुन्छ तपाईले, तर यस देशको अहित चिताउने अधिकार सांसद सरिता गिरीलाई कसले दियो? लिम्पियाधुरा नेपालको हो भन्ने कुरामा वार्ता गरौँ भन्ने सम्मको कुरा स्वीकार गर्न सकिन्छ। तर उनले लिम्पियाधुरा नेपालको हो भन्ने कुरा मै मान्दिन, मै स्वीकार गर्दिन भनिसकेपछि सम्मानित संसदले सरिता गिरीलाई प्रवेश दियो भने नेपालको संसद, हाम्रो भौगोलिक अखण्डता, संसदमा रहनुहुने सारा जनप्रतिनिधिहरूको मर्यादा समाप्त हुन्छ। किनभने सरिता गिरीले मुखले बोलेर मात्र होइन, लिखित रूपमा प्रमाण र तथ्य बिनाको विधेयक भन्दै खारेज गर्न माग गर्दै संशोधन प्रस्ताव दर्ता गराएकी छिन्। कोही शानले ठाँटले संसदमा उभिएर लिखित रूपमा यो देशको विरुद्ध उभिन सक्छ भने मान्नुहोस्, मुलुक विरुद्धको शक्ति सल्बलाइसक्यो। भरि सभामा यो देशको विरुद्ध कड्केर बोल्न सक्ने आँट सरिता गिरीहरूलाई आउनु एउटा खतराको सङ्केत हो। हेपाहा प्रवृत्तिको एउटा नग्न नमुना हो सरिता गिरीको आँट। आफ्नो देशले ल्याएको नक्सामा विमति मात्र हो र विरोध नै गर्नु सामान्य सङ्केत हुँदै होइन। यो लोकतन्त्रमा आफ्नो विचार राख्न सबैले पाउँछन्, तर राष्ट्रिय अखण्डतामा बोल्ने साहस गर्नु, त्यसको विरुद्ध बोल्ने साहस गर्नु लोकतन्त्रको उपयोग होइन, लोकतन्त्रको हुर्मत लिनु हो। राष्ट्रघात कुनै पनि तन्त्रमा स्वीकार्य हुँदैन। हुनसक्ला सरिताजीको माइती देशमा जाडो भएको होला, तर उहाँका माइतीलाई न्यानो बनाउन यस देशमा आगो झोस्ने अधिकार उहाँलाई छैन। सरिता गिरी समाजवादी पार्टीद्वारा समानुपातिक कोटाबाट छानिएकी प्रतिनिधि सभा सदस्य हुन्। यो भ्रम कसैलाई नपरोस् कि उनी मधेसको प्रतिनिधित्व गरिरहेकी छिन्। यो देशको राष्ट्रिय अखण्डताका विरुद्ध आजसम्म एउटा पनि मधेसी जनताले बोलेको इतिहास छैन। त्यसैले सरिता गिरीको अभिव्यक्तिलाई मधेससँग जोड्ने भूल कहीँ कतैबाट नहोस्। गर्वका साथ भन्छु, यो देशको सीमा जोगाउन पहरा दिएर र रक्षा गरेर ज्यानको बाजी लगाउनेहरूमा तराई मधेसका आम जनता जहिले पनि अग्रपङ्क्तिमा छन्। यसर्थमा मधेसवादी दलको प्रतिनिधित्व गरेर देश विरुद्ध उभिने सरिता गिरीबाट मधेसको र सिङ्गो देशको अपमान भएको छ। र यो विश्वास गर्नुहोस्, यो कार्य अन्जानमा वा आवेगमा वा परिणाम थाहा नपाई अन्दाज गरेर भएको कार्य होइन। उनलाई राम्ररी थाहा छ कि मुलुककै विरुद्ध मुलुककै संसदमा बोलेर र लेखेरै उभिदाको परिणाम के हुन्छ। यो त उनले दिएको ठाडो चुनौती हो। कसले के गर्दो रहेछ हेर्छु म पनि भनेर यो देशको संसद, लोकतन्त्र, संविधान, यस देशका जनता र समग्र सिङ्गो देशलाई उनले गरेको ओपन च्यालेन्ज हो। उनलाई सांसद बनाउने दलले उनले हालेको संशोधन फिर्ता नलिए त्यस्तो अथवा त्यो फिर्ता नगरे कारबाही गर्ने चेतावनी दिइसकेको छ। यसलाई पनि अझ स्पष्ट पारौँ, उनले बोलेको, उनले लेखेको कुराले स्पष्ट पारिसक्यो कि उनी भारतको पक्षमा छिन् प्लस नेपालको विपक्षमा छिन्। त्यो पनि कस्तो विषयमा? देशको भौगोलिक अखण्डताको विषयमा। यदि समाजवादी पार्टी यो देश र जनताको पक्षमा हो भने मुलुकको परिवर्तनमा अद्वितीय योगदान दिने तराई मधेसका लाखौं देशप्रेमी जनताको पक्षमा हो र छ भने सरिता गिरीले संशोधन फिर्ता लिए पनि नलिए पनि, माफी मागे पनि नमागे पनि उनलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सक्नुपर्छ। व्यक्तिको रूपमा सरिता गिरीप्रति कुनै आग्रह पूर्वाग्रह छैन, तर त्यस्तो प्रवृत्ति पनि सहनु भनेको त आफूले आफैलाई नालायक प्रमाणित गरेर, नालायक सङ्घको सदस्यता लिएर, नालायक परिचय पत्र भिरेर बसे जस्तो हो। चाँडै नै सम्भवतः यो देशले संसदको 2/3 भन्दा बढी मत मार्फत संविधानको अनुसूची संशोधन गर्नेछ। त्यसपछि औपचारिक रूपमा अफिसियल्ली संसदको रोस्टममा सांसदले लगाउने लोगोमा यो देशको गुमेको भूभाग सहितको नक्सा अङ्कित समेत हुनेछ।
त्यो लोगो सरिता गिरीको छातीमा टल्किएको झल्किएको दृश्य कसरी तपाईँलाई टेलिभिजनमा देखाउनु, जसलाई यस देशको सिमाना र यो देशको सम्मानमा बोल्ने सिमाना थाहा छैन, उसको पाइला परेको संसद कसरी सम्मानित होला, कसरी मर्यादित होला। यस देशमा जन्मिएका र बसेका सबैले यस देशको हित चिताउन नसक्लान्, नभ्याउलान्, नपाउलान्, तर अहित चिताउन मरे पनि पाइँदैन। एक महिलाका रूपमा तपाईँप्रति सम्मान छ, तर यो देश विरुद्ध छाती पिटेर उभिनु भएकी तपाईँलाई अब माननीय भनेर सम्बोधन नगर्ने प्रण गर्दछु। र अन्त्यमा खबरदार सरकार, मैले दुःख गरी काम गरेर तिरेको ट्याक्सबाट एक पैसा पनि सरिता गिरीको तलब भत्तामा नजाओस्। राष्ट्रप्रेमी कुनै पनि जनताको ट्याक्सको पैसा सरिता गिरीको तलब भत्तामा नजाओस्। खल्तीबाट कसैले दिन्छ भने भन्नु केही छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी विदेशबाट उद्धार गर्न लागिएका नेपालीहरूका विषयमा कुराकानी गर्न गइरहेका छौँ। तर झन्डै 4 गुणा महँगो भाडा, त्यो पनि उद्धार गर्न लागिएका मानिसहरूको थाप्लोमा पारिएको विषयलाई पनि कार्यक्रममा समावेश गर्न खोजिएका छौँ। र यस बीचमा उद्धारका क्रममा व्यापार व्यवसायका बाहेक केही नसोच्नेहरूको सोचलाई पनि उद्धृत गर्दै आजको कार्यक्रममा त्यसलाई इङ्गित गर्दै, त्यसतर्फ पनि इङ्गित गर्दै आजको कार्यक्रममा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा स्वास्थ्य सामग्री खरिदका विषयलाई लिएर हामी नेपाली सेनाका प्रवक्तासँग कुराकानी गर्न गइरहेका छौँ। नेपाली सेनाले खरिद गरेको सामग्री ओम्नीले खरिद गरेको भन्दा पनि महँगो भयो भन्ने कुरा आइरहँदा नेपाली सेनाले त्यसलाई स्पष्ट पार्दै विज्ञप्ति पनि जारी गरेको छ कि सेनाको काँधमा बन्दुक राखेर सरकारले चलाइरहेको त छैन गोली। यसबारेमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ र यो महँगो सामग्रीको वास्तविकता के हो त्यसलाई जान्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ, तपाईँलाई जानकारी दिने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा सरकारका विरुद्धमा भइरहेका स्वस्फूर्त विरोधहरूका बारेमा कुराकानी गर्न गइरहेका छौँ। देशका विभिन्न भूभागमा देशको झन्डा बोकेर अधिकांश युवा जमात सडकमा आएका छन्। जवाबदेहिताका लागि सरकारले खर्च गरेको पैसाको हिसाब माग्दै क्वारेन्टाइन स्थलहरूको बिजोग भएका कारणले त्यसको बारेमा प्रश्न गर्दै र कोरोना नियन्त्रणमा सरकारले आरडिटी टेस्टलाई बढी जोड दिएको, पिसिआर नगरेको भन्ने नाराहरू लगाउँदै सडकमा देशैभरि आन्दोलन सुरु भएको छ। त्यसबारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्छौँ। कार्यक्रम सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यस अघिको कार्यक्रममा हामीले राखेको प्रश्न विषय यस प्रकार रहेको थियो, कोरोना नियन्त्रणमा 10 अर्ब खर्च भइसक्यो अरे, भयो पनि होला भन्दै 5.6% अर्थात् 821 जनाले तालीमा भोट गर्नुभएको छ भने लौ हो र भने कहाँ खर्च भयो त्यत्रो पैसा भन्दै 94.94% अर्थात् 15,396 जनाले गालीमा भोट गर्नुभएको छ, त्यसको विरोधमा भोट गर्नुभएको छ। दर्शक महानुभावहरू, ताली र गालीका लागि हाम्रो आजको विषय, आजको प्रश्न यस प्रकार रहेको छ। सांसद सरिता गिरीको अभिव्यक्तिबारे तपाईँ के भन्नुहुन्छ? लोकतन्त्रको अभ्यास हो, ठिकै छ भन्नेले तालीमा र राष्ट्रिय अखण्डतामाथि ठाडो हस्तक्षेप हो भन्नेले गालीमा भोट गर्नुहोला। आफ्नो अमूल्य मत जाहेर गरी आम सर्वसाधारण विभिन्न विषयमा के भन्दा रहेछन्, के सोच्दा रहेछन्, के ठान्दा रहेछन् भन्ने कुरा सम्बन्धित निकायलाई जानकारी गराउन तपाईँले सक्नुहुनेछ। यसर्थमा कृपया हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई होम पेजमा रहेको गाली वा ताली भन्ने शीर्षक छ, त्यहाँ गई आफ्नो मत जाहेर गरी मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब नेपालमा कोरोना संक्रमितको संख्या 4,614 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमणपछि मृत्यु हुनेको संख्या 16 पुगेको छ। अर्घाखाँचीको मालारानी गाउँपालिकाको क्वारेन्टिनमा बिरामी परेका र पछि मृत्यु भएका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै मृत्यु हुनेको संख्या 16 पुगेको हो। यो संख्या केही बेर अगाडि मात्र हामीलाई जानकारी प्राप्त भएको हो। मालारानी गाउँपालिका 4 ब्याडापाटाको सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टिनमा बिरामी परेका र बुटवलमा उपचार गराएर फर्किँदा बाटोमा मृत्यु भएका
57 वर्षका व्यक्तिमा कोरोना संक्रमण भएको जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीले जनाएको छ। नेपालमा अहिलेसम्म 1,15,930 जनाको नमुना PCR प्रविधिबाट परीक्षण गरिएको छ भने RDT परीक्षण गरिएको संख्या 1,78,000 नागेको छ। 1,62,000 भन्दा बढी व्यक्ति क्वारेन्टिनमा रहँदा आइसोलेसनमा भने 3,738 जना छन्। नेपालमा कोरोना संक्रमित निको हुने 861 जना छन् जसले कोरोना संक्रमणलाई जितेका छन् र घर फर्किएका छन्। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। सरकारले जेठ 32 गतेबाट विदेशमा अलपत्र परेका 25,000 नेपालीलाई स्वदेश फर्काउने तयारी लगभग सकिएको जनाएको छ। सरकारले बिहीबार उडान तालिका तथा टिकट शुल्क निर्धारण गरेको छ। विदेशमा उपचार नपाएका, खाना बस्न समस्या भएका र अत्यावश्यक कारणले नेपाल फर्किनु पर्नेहरूका लागि योजना बनाइए पनि स्वदेश फर्कन निर्धारण गरिएको भाडा दरले भने त्यस्तो देखाइरहेको छैन। सामान्य अवस्थामा एकतर्फी 18,000 को टिकट लाग्ने उडानमा सङ्कटको समयमा सरकारले चार्टर गरेर ल्याउँदा भने त्यसको 4 गुणा भन्दा पनि बढी भाडा तिर्नु पर्ने भएको छ। भाडा सूची सार्वजनिक भएसँगै विदेशमा रहेका नेपालीले सरकारले उद्धारको नाममा समस्यामा परेका नेपालीमाथि ब्ल्याकमेल गरेको गुनासो समेत गरेका छन्। विदेशमा रहेका नेपालीहरूको गुनासो समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। विदेशमा अल्पत्र परेका नेपालीलाई स्वदेश फर्काउने नाममा सरकारले सामान्य अवस्थामा भन्दा 4 गुणासम्म बढी विमान टिकट भाडा दर कायम गरिदिएको छ। खाडी मुलुक लगायतबाट 25,000 नेपाली उद्धार गर्न तयार रहेको भनेको सरकारले सामान्य अवस्थामा 18,000 देखि 28,000 रुपियाँ भाडा दर रहेकोमा अहिले सरकारले 3 गुणा बढी भाडा दर तोकिदिएको छ। सामान्य अवस्थामा मलेसियाबाट 18,000 देखि 28,000 रुपियाँमा नेपाल फर्किन सकिन्थ्यो, तर अहिले सरकारले 63,044 रुपियाँ तोकिदिएको छ। सामान्य अवस्थामा ओमानदेखि नेपालसम्म 20,000 देखि 30,000 रुपियाँसम्मको टिकट हुन्थ्यो, तर अहिले सरकारले 61,800 रुपियाँ तोकिदिएको छ। साउदी अरेबियाबाट नेपाल फर्किन 20,000 देखि 30,000 रुपियाँसम्मका टिकट सामान्य अवस्थामा पाइन्थे, तर अहिले दमामबाट 71,000 रुपियाँ, रियादबाट 76,300 रुपियाँ, जेद्दाहबाट 93,300 रुपियाँ सरकारले तोकिदिएको छ। सामान्य अवस्थामा कुवेतबाट नेपाल आउन 18 देखि 25,000 रुपियाँसम्मको टिकट लाग्थ्यो, तर अहिले सरकारले 60,600 रुपियाँ तोकिदिएको छ। बहराइनबाट सामान्य अवस्थामा 18,000 देखि 25,000 रुपियाँसम्म प्रति टिकट पर्थ्यो, तर अहिले सरकारले 60,600 रुपियाँ तोकिदिएको छ। युएईबाट सामान्य अवस्थामा 18,000 देखि 25,000 रुपियाँसम्मको टिकटमा नेपाल आउन सकिन्थ्यो, तर अहिले सरकारले 60,200 रुपियाँ भाडा तोकिदिएको छ। बैंककबाट 20,000 देखि 25,000 रुपियाँसम्ममा सामान्य अवस्थामा नेपाल आउन सकिन्थ्यो, तर अहिले सरकारले 47,283 रुपियाँ भाडा दर तोकिदिएको छ। दिल्लीबाट सामान्य अवस्थामा 10,000 रुपियाँसम्ममा नेपाल आउन सकिन्थ्यो, तर अहिले सरकारले 24,854 रुपियाँ भाडा दर तोकिदिएको छ। जापानबाट 35,000 देखि 45,000 रुपियाँसम्ममा सामान्य अवस्थामा एकतर्फी भाडा दर थियो, तर अहिले सरकारले 1,13,300 रुपियाँ तोकिदिएको छ। माथि उल्लेखित भाडा दर एकतर्फी उडानको थियो भने सरकारले तोकिदिएको भाडा दर पनि एकतर्फी उडानको मात्रै हो। रोजगारी गुमेर खाने बस्ने खर्च नभएर भिजिट भिसामा गएर अल्पत्र परेका तथा बिरामी भएर उपचार नपाएको कारण स्वदेश फर्किन चाहनेहरूका लागि भन्दै सरकारले उद्धार गर्ने बताए पनि स्वदेश फर्किन तोकिएको भाडा दर भने लक्षित वर्गका व्यक्तिले बेहोर्नै नसक्ने देखिएको NRN साउदी अरेबियाका प्रवक्ता विष्णु प्रसाद नेउपाने बताउँछन्। दैनिक छाट टार्न नपाएका र बिचल्लीमा परेका रोजगारी गुमाएका नेपालीले चाहिँ कसरी एफोर्ड गर्न सक्छन्, यो यसमा अचम्म लागेको छ। अचम्म अत्यन्त दुःख लागेको छ। यो सरकारको अक्रमण्यता, यो सरकारको लाचारीपन, सरकार छ गरिबको लागि भन्ने कुनै भान छैन। आज नेपाली जनताले चाहिँ रेमिट्यान्स भित्र्याएर साउदी अरबमा दुःख गरेर रेमिट्यान्स भित्र्याएको, आज त्यही नेपालीहरूलाई, त्यही श्रमिकहरूलाई संकट पर्दा सरकारले चाहिँ उद्धार गर्नुको सट्टा चाहिँ भाडा दर, उच्चतम भाडा दर थोपरेर र झन पीडितलाई झन पीडा बनाउने, झन मुङ्गरो थिच्ने काम गरेको छ। भिजिट भिसामा युएईमा रहेका नेपालीहरू खाना बस्न समेत पैसा नपाएर उद्धारका लागि दूतावास गुहारिरहेका बेला अब 60,000 रुपियाँको टिकट काट्नुपर्ने भएपछि सरकारले उद्धारका नाममा झन पीडा थपेको गुनासो गर्छन्। भाडा नेपाल सरकारले कति तोकेको छ भन्दाखेरि तपाईको चाहिँ 1800 देखि 1900 अलमोस्ट नेपाली चाहिँ 60 देखि 65,000 को भाडा दर चाहिँ नेपाल सरकारले तोकेको छ। यसमा हाम्रो चाहिँ घोर आपत्ति छ। 60-65 हामी खान बस्न चाहिँ व्यवस्था म्यानेज गर्न धौधौ गाह्रो परिरहेको, सँगसँगै विभिन्न च्यारिटीबाट चाहिँ खाइरहेको मान्छेले 60-65,000 पैसा चाहिँ हामीले कहाँदेखि लिएर चाहिँ हामी नेपाल जाने? हामीलाई नेपाल सरकारले हामीलाई केही गर्नु परेन? कुवेत, बहराइन, ओमान लगायतका मुलुकबाट अत्यावश्यक अवस्थामा स्वदेश फर्किन खोजिरहेकाहरू समेत सरकारले तोकेको भाडा दरका कारण गर्नु कि मर्नुको अवस्थामा रहेको त्यहाँ स्थित NRNका पदाधिकारी तथा अन्य नेपालीहरू बताउँछन्।
यहाँ अहिले जान लागेको भनेको अधिकांश पीडितहरू जो खाना नपाएको, जसले सडकमा बास बिताएको, जो जेलबाट छुटेर अनाहकमा कैदी भएर लामो समय जेल बिताएर छुटेकाहरू धेरै हुनुहुन्छ। त्यसकारणले गर्दा उहाँहरूले यत्रो पैसा अफोर्ड गर्न सक्ने अवस्था छैन। यहाँ खानालाई त विभिन्न सङ्घ संस्थाहरूले दूतावासले दाल चामल दिएको अवस्थामा यत्रो भाडा तिरेर श्रमिकहरू जान सक्दैनन्। यस्तो गर्दा चाहिँ यो के लाग्छ भने सरकारले तिमीहरू यतै मर, हामीलाई तिमीहरूको आवश्यकता छैन, तिमीहरूको हामीलाई आवश्यकता भनेको रेमिटेन्स थियो, रेमिटेन्स दिइहाल्यौ, अब तिमीहरूले रेमिटेन्स दिन छोडेपछि तिमीहरूको काम छैन, तिमीहरू यतै मरेको पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर प्रष्ट रूपमा भनेको जस्तो देखियो। $510 एकजनाको पर हेड गर्नु चाहिँ एकदमै नचाउँदो कुरो हो, त्यही भन्न चाहन्छु। र हामीले हालमा अहिले ओमानमा चाहिँ हाम्रो नेपाल एम्बेसीबाट चाहिँ पहल गरे अनुसार हामीले चाहिँ जम्मा $299 चाहिँ गर्न सफल भएका छौँ। सरकारले तोकेको भाडा दर तिरेर आउने नेपालीहरू पनि काठमाडौँमा क्वारेन्टाइनका लागि तोकेका होटलहरूमा चर्को क्वारेन्टाइन शुल्क तिरेर बस्नुपर्नेछ। सरकारले उनीहरूलाई जेठ 32 देखि असार 14 गतेसम्म 67 वटा चार्टर उडान मार्फत नेपाल ल्याउने तालिका सार्वजनिक गरेको छ। जेठ 32 गते बङ्गलादेशबाट, असार 1 गते मलेसिया, सिङ्गापुर र साउदी अरेबियाबाट, असार 2 गते युएई, कतार, कुवेत, श्रीलङ्का र मालदिव्सबाट, असार 3 गते अस्ट्रेलिया, थाइल्यान्ड, बहराइन, बङ्गलादेश, कतार र अमेरिकाबाट, असार 4 गते साउदी अरेबिया, युएई, मलेसिया र ओमानबाट, असार 5 गते जापान, कुवेत, साउदी अरेबिया र नाइजेरियाबाट, असार 6 गते साइप्रस, क्वालालम्पुर, कतार, युएई, बङ्गलादेश र युरोपियन युनियनका देशहरूबाट, असार 7 गते दक्षिण कोरिया, ओमान, कुवेत, मलेसियाबाट, असार 8 गते अस्ट्रेलिया, थाइल्यान्ड, पाकिस्तान र कतारबाट, असार 9 गते जापान, मालदिव्स, युएई र युगान्डाबाट, असार 10 गते साउदी अरेबिया र कुवेतबाट र असार 11 गते जापान, साइप्रस र इजरायलबाट ल्याउने सरकारले तालिका सार्वजनिक गरेको हो। नेपालमा लकडाउन सुरु हुनु पूर्वदेखि नै यी मुलुकमा समस्यामा परेका नेपालीले सरकारसँग स्वदेश फर्काउन गुहार मागिरहेका थिए। तर सरकारले लकडाउन र कोरोना संक्रमणको अवस्था देखाएर 2 महिनापछि मात्रै उद्धार सुरु गरे पनि महँगो टिकट खर्च, पहुँचवालालाई प्राथमिकता तथा क्वारेन्टाइन, स्वास्थ्य परीक्षण खर्चमा चर्को मूल्य राखेर थप पीडामा पारेको बताउँछन्। दर्शक महानुभावहरू, सम्पूर्ण विवरण यो रिपोर्टले प्रस्तुत गर्यो र यस विषयमा थप कुराकानी गर्न यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहप्रवक्ता राजन पौडेल। राजन सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। सबभन्दा पहिला त यो जुन भाडा दर आएको हो यो सही हो कि हामीले गलत रिपोर्ट देखायौँ कि मान्छेलाई भ्रम परेको हो कि यही नै हो? जस्तो 18,000 पर्ने सामान्यमा 36,000, 61,000, 71, 76 जुन देखिएको छ, 18-20 हजारसम्म पर्नेहरूमा त्यो देखिएको छ, यो कुरा सही हो कि यो रेट जुन आएको छ त्यो सही हो कि गलत हो? पहिला त्यहाँबाट सुरु गरौँ सर। यसो छ, यो रेटमा थोरै आज फेरि दिउँसो होमवर्क गएर यो रेटमा अझै घटेको छ होइन। प्रतिस्पर्धात्मक बजारमा योभन्दा कममा चाहिँ यात्रुहरूलाई चार्टर गर्न सक्दाखेरि यो अझै पनि घट्न सक्छ होइन। त्यसैले यो जुन रेट छ यो अहिले चाहिँ एजेन्टहरूले चार्टर गर्ने भन्दा पनि सुरुमै उहाँहरूले चाहिँ भाडा दर खुलाएर मात्रै चार्टर गर्ने भन्ने कुरा स्किम आउँदाखेरि यो न्यूनतम भाडा दर तत्कालको लागि तोकिएको मात्रै हो। तर यो यति नै रहन्छ सधैँभरि भन्ने कुरा होइन, यो अझै पनि घट्न सक्छ र अझै आज बेलुकाको मन्त्रालयको निर्णय अनुसार यो अझै घटेको अवस्था छ। ल एकचोटि कुरा गरौँ न सर। अब जस्तो सबै त भन्न नसकिएला, जस्तो मलेसियाको 18,000 देखि 28,000सम्म पर्दथ्यो, अहिले सरकारले तोकेको, अब तपाईँहरूले अहिले रिभाइज गर्नुभयो भन्दा अगाडिको अहिले हामीलाई जानकारी नभएअनुसार 63,000 पैसा पर्दथ्यो। त्यसै गरी साउदी अरेबियाहरूको पनि लगभग 71,000, 20-22 हजारमा हुने, 20 देखि 30 हजारमा हुने 71-76 हजार थियो। यी देशहरूको कुराकानी गरौँ न, एक्जाम्पलको लागि कति घटाउनु भयो? यो देशमा अहिले तपाईँले भने भन्दा करिब 10% घटेको छ यो भाडा दर। र जुन तरिकाले अघि तपाईँले दिएको रिपोर्ट मैले सुनिराखेकै छु त्यसमा चाहिँ सामान्य अवस्थाभन्दा 4 गुणा बढी भनिएको छ। त्यो सामान्य अवस्थाभन्दा 4 गुणा बढी होइन, तर यो चार्टर फ्लाइट हो जहाँ चाहिँ यात्रुहरूले आउने र जाने दोहोरो शुल्कको भाडा तिर्नुपर्ने हुन्छ, त्यस कारणले त यो महँगो देखिएको। तर अपरेटरहरूले योभन्दा कममा तत्कालै उडान गर्न सक्ने अवस्था नहुँदाखेरि पनि यो खालको मूल्य सूची सार्वजनिक भएको। ल त्यसो हो भने यो कोरोनाको बिचमा जनतालाई उद्धार गरेको भनेर सरकारले त्यो श्रेय किन लिनु पर्यो त? यो एउटा चार्टर फ्लाइट हो, इट्स अ बिजनेसका लागि कसैलाई दिएको, प्रतिस्पर्धा गर्नुहोस् भन्नुहोस्, यो श्रेय त लिनु परेन नि सरकारले। यो त आम मान्छेहरू दुःख पाएर मर्ने अवस्थामा छन्, तिनीहरूलाई प्रायोरिटी भनेर 25,000 मान्छे छुट्याइएको छ। यहाँ त दुःख परेको मान्छे होइन, पैसा भएको, खल्ती टन्न भएको मान्छे बाहेक को आउन सक्यो त सर यस्तो अवस्थामा?
अहिले पछिल्लो दिनमा चाहिँ वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई ल्याउने सन्दर्भमा चाहिँ जो रोजगारदाता हो, रोजगारदाताले नै आउने श्रमिकहरूको चाहिँ टिकटको व्यवस्था गर्नुपर्ने प्रावधान पनि रहेको, त्यो आधारमा रोजगारदाताले उहाँलाई पठाउने हो। त्यस कारणले गर्दाखेरि त्यसमा आधारित भएर यो चाहिँ मूल्य सूचीमा चार्टर विमानको चाहिँ प्राइस हो यो त। भनेको जो प्राथमिकता सरकारले भनेको एउटा र गरेको अर्को त गर्न भएन नि। सरकारले भनेको सुनेको, प्रधानमन्त्री सहित सबैले भनेको, विभागीय मन्त्री सबैले भने के भने सरकार छ, दुःख पर्ने मान्छेहरूलाई हामी 25,000 प्राथमिकतामा भएका, अलपत्र परेका, बिरामी परेका, जागिर गुमाएका मान्छेहरूलाई ल्याउँछौँ भनेर भनिएको। यो त झुटो हो नि त, झुटो बोल्न पाइएन नि सरकारले त जनतालाई। झुटो भन्दा पनि यस्तो छ, अब योभन्दा अगाडि अरू एजेन्टहरूले योभन्दा बढी चर्को शुल्क लिएको भन्ने हुँदाखेरि चाहिँ सरकारले तत्कालको लागि त्यसले त म्याटरै गरेन, त्यसले त म्याटरै गरेन। फाइन सर, शुल्कको सीमा तोकिएको अवस्था हो सर। त्यस्तो त्यो यदि त्यस्तै हो भने चार्टर फ्लाइटहरू छ, अहिले पैसा यदि तिर्नुपर्छ, प्राइभेट सरकारले अहिले सक्दैन, तर यो अलिकति महँगो पर्न आउँछ, त्यस कारणले पैसा तिर्न सक्नेहरूका लागि मात्र अलिकति लक्षित छ भन्नु पर्यो। मान्छे झुक्कियो नि सर, बिरामी परेको मान्छे, जागिर गुमाएको मान्छे, राहतमा साथीभाइसँग सरसापट गरेर आधी प्लेट खाएर बसेको मान्छे सरकारले बनाउन लाग्यो भनेर दङ्ग पर्ने, अनि भाडाको रेट चाहिँ 4 गुणा किन 5 गुणा पनि छ त्यो दिने भनेपछि मान्छे झुक्क्याउन त पाइएन नि यसरी सर। भाडाको रेट 4 गुणा भएको छैन, जुन तरिकाले तपाईँ रिपोर्ट भन्नुभएको छ त्यसमा देखिँदैन। जो भाडाको रेट त अपरेटरमा आउँदाखेरि सबैभन्दा सस्तो भाडा दरमा हामीले चाहिँ यो भाडा दर कायम गरिदिएको अवस्था हो, सरकारले तोकिदिएको। योभन्दा कममा कसैले उडाउँछ भने त्यो पनि त यसरी गर्न सकिने अवस्था छ। तर भर्खरै तपाईँलाई जानकारी गराए सर, ओमान दूतावासले चाहिँ भर्खरै हामीलाई जानकारी आए अनुसार जुन कम प्राइसमा एकदमै यो चाहिँ 115 ओमानी रिया त्यो पैसा भनौँ न के भनिन्छ त्यसलाई मा पठाउने निर्णय गरिसकेको छ उनीहरूले। जसरी भनेपछि त्यस्तै गरी समन्वय गरेर अन्तलाई पनि गर्न सकिन्थ्यो होला। यो सार्वजनिक कसका लागि, के का लागि? अब तपाईँले रिभाइज गरेको कुरा भनिसकेपछि त त्यो कम होला, कति कम होला, 10% भन्नुभयो तपाईँले, त्यो पनि कति होला आफ्नो होला। तर यो भनेका मानिसका लागि लक्षित त भएन सर। एउटा सर्वसाधारण गरिब नेपालीले सक्दैन तिर्न। लक्षित वर्गको लागि भनौँ नि, यो त रोजगारीमा वैदेशिक रोजगारीमा गएका नागरिकहरूको लागि त रोजगारदाता जो कम्पनी हो, कम्पनीले नै उहाँहरूलाई चाहिँ फिर्ता टिकटको व्यवस्था गरेकै छ नि त सर। रोजगारदाताले कामबाट निकालिदिइसक्यो, कतिपय मानिसहरू सडकमा छन्, त्यस कारणले आउन लागेको सर। हेर्नुहुन्न, थाहा पाउनुहुन्न नेपालीहरूको अवस्था के छ, बुझ्नुहुन्न सर तपाईँ? होइन, त्यो त हामी पनि नियमित सम्पर्कमा छौँ, नेपालीहरूको अवस्थाको बारेमा हामीलाई पनि जानकारी छ। तर योभन्दा अगाडि चाहिँ सरकारको आलोचना के आधारमा भइरहेको थियो भने चर्कोभन्दा चर्को शुल्क लियो, एजेन्टहरूले चाहिँ बढीभन्दा बढी शुल्क लिए, राज्य मुखदर्शक भयो भन्ने कुरा भएको हुँदाखेरि राज्यले कम्तीमा चाहिँ सीमा तोकिदिनुपर्छ, यो सक्रसको भाडा तोकिदिनुपर्छ, भाडा दर यकिन गरिदिनुपर्छ भन्नका लागि यो कुरा आएको हो। एजेन्टको भन्दा फरकको मूल्यको तपाईँले कुराकानी गर्नुभएको होला। तर यहाँ दुईवटा कुरा भयो नि। कस्तो कुरा भयो भने एउटा चार्टर फ्लाइट हो भनेको त रेगुलर चार्टर फ्लाइटहरू मान्छे सोखका लागि घुम्न जाने चार्टर फ्लाइटको अवस्था त होइन। यो राज्यले त आफ्ना नागरिकलाई बचाउन खोजेको, उद्धार गरेको जुन प्रचार राज्य गरिरहेको छ, यदि राज्यले होइन है हामीले भनिदिनु पर्यो, डबल फेस भयो यो। त्यस कारणले मानिसहरू त हामीलाई मर भनेर छोडिदिएको कि क्या हो भनेर आफ्नो वेदना सुनाइरहेका छन्। त्यस कारणले अलिकति स्पष्ट भइदिनु पर्यो सर। यो त पैसा नभएको मान्छे कुनै पनि हालतमा आउन सक्दैन। नो वे। कसरी आउन सक्छ? कहाँबाट आउन सक्छ त्यो मान्छे? राज्यले आफै मैले चाहिँ ल्याएको भनेको त भाडा दरको कुरा आउने नै थिएन नि। यो भाडा दर त सम्बन्धित व्यक्तिले तिर्नुपर्छ भन्ने कुरा आउँदाखेरि न यो भाडा दरको कुरा आएको हो। त्यस कारणले राज्यले नै ल्याएको भन्ने हुँदा त हामी भाडा दरको कुरा, मूल्य सूची सार्वजनिक गर्नुपर्ने कुरा आफैमा आउने थिएन। त्यस कारणले यो कुरा आएको भनेको त कमसेकम बजारमा व्यक्तिहरू शोषित नहुन् भन्नका लागि यो सूची आएको अवस्था हो। त्यसो भए एउटा कुरा मात्र स्पष्ट गरौँ है त, जति पनि इम्प्लोइहरू हुनुहुन्छ, इम्प्लोयरको जिम्मेवारी हो पठाउने। त्यस कारणले इम्प्लोयरले पठायो भने आउने हो। यो चाहिँ भाडा दर चाहिँ चार्टर्ड फ्लाइटको सम्बन्धित देशबाट आउन चाहने नेपालीहरूका लागि हो। प्राथमिकताका आधारमा अप्ठ्यारो परेका, दुःख पाएका, पैसा नभएका, जागिर गुमाएका, सडकमा पुगेका, भोकै भएका, रोग लागेका नेपालीहरूको लागि लक्षित होइन। होइन, यस्तो छ, हामी क्रमिक रूपमा यसमा अगाडि गइरहेका छौँ। योभन्दा मूल्य सूचीमा हिजोको कुरा र आजको कुरामा धेरै हामी कहाँ चेन्ज भइरहेको छ। भोलि सरकारले यो कुरा निर्णय गरेर उहाँलाई ल्याउने कुरा सरकारले गर्ने निर्णय पछाडिको विषय हो। अहिलेको अवस्थाको कुरा म तपाईँसँग गरिरहेको छु। त्यस कारणले भोलि सरकारले ती खालको नागरिकहरूलाई नै उद्धार गर्ने त्यो खालको कुरा गर्यो भने त्यतिखेरको बेग्लै अवस्थाको कुरा हुन्छ। अहिले होइन, अहिलेको अवस्थामा चाहिँ यो सूची सार्वजनिक गरिएको अवस्था हो। तर अहिलेलाई यो वर्गहरू जोसँग पैसा छैन उनीहरूबाट सम्भव भएन, गर्न सकिँदैन। जसलाई कामबाट निकालिएको तत्कालको लागि चाहिँ नागरिकहरूलाई अझ बढी शोषित नहुन् भन्नका निमित्त यो सूची सार्वजनिक गरिएको अवस्था मात्रै हो। अब भोलिको दिनमा अझै बढी यसलाई परिचित गर्नुपर्ने अवस्था आउनु भने सरकारले के निर्णय गर्न सक्ला। तपाईँहरूले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो मूल्य सूची सार्वजनिक गरिसकेपछि? अहिलेसम्म अब हामीले मूल्य सूचीको अवस्थामा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ
अन्तर्राष्ट्रिय भाडा दरको आधारमा योभन्दा कममा गर्न सकिन्न भन्ने खालको कुरा आएको हुँदाखेरि यो गरिएको र यसमा चाहिँ यही नै कायम रहन्छ भन्ने छैन। यो चाहिँ योभन्दा कममा कुनै अपरेटरले उडाउँछु भन्दाखेरि त त्यसलाई त भोलि स्वीकार गर्न सकिने अवस्था सधैँभरि रहिरहन्छ। त्यसैले यसमा त्यस्तो धेरै नकारात्मक ढङ्गले टिप्पणी गर्नुपर्ने अवस्था चाहिँ भएको पाइएको छैन। भनेको कुरा र गरेको कुरा नमिलेर मात्र हो। टिप्पणी त सरकारको त तारिफै गर्न मन लागेको थियो नि। चाइनाबाट ल्यायो सरकारले वाह वाह नै गरियो होइन। अहिले पनि वाह वाह गरौँ गरौँ भनेर मुखमा आएको वाहलाई पनि त्यो छ्यामा परिणत किन भयो भने सर यो लक्षित वर्गका लागि काम लाग्ने चिज भएन। र तर एउटा सरलाई एउटा सल्लाह भनौँ न, अब यो एउटा थाहा छैन प्र्याक्टिकली कति सफल हुन्छ होला। सबै नगरे पनि एटलिस्ट 20% एउटा फ्लाइटमा 20% 25% चाहिँ दुःख पाएका मान्छेलाई हालिदिन पाए हुन्थ्यो। अवरमा परेका, समस्यामा परेका, बिरामी परेका, जागिर गुमाएका, बस्ने खाने ठेगान नभएकाहरूलाई एटलिस्ट 10-15-20% एउटा फ्लाइटमा हालेर ल्याउन पाए हुन्थ्यो भन्ने जति सोच्न पनि सकिन्छ होला नि। तपाईँलाई सल्लाह मेरो। त्यो सकिन्छ। त्यो कुरा त बिस्तारै अब यो लकडाउनको कुरा जुन तरिकाले हामी अन्तर्राष्ट्रिय विमान चाहिँ हामीले बन्द गरिरहेका छौँ त्यो आधारमा बिस्तारै सुचारू हुँदै जाँदाखेरि अथवा अरू सामान्य अवस्था हुँदै जाँदाखेरि त्यो कुरा राज्यले सोच्न नसक्ने भन्ने विषय होइन। किनभने तपाईँ अघि भन्नुभयो चाइनाबाट नेपालले उद्धार गर्यो भन्ने कुरा। यसै गरी भोलि उद्धार गर्ने कुरामा राज्य पछि परेको भन्ने कुरा होइन। त्यसकामा उधारै भयो जस्तो लाग्छ मलाई। तर पनि तत्कालको लागि चाहिँ यो यति पनि नगर्दाखेरि चाहिँ झन् बढी नागरिकहरू शोषित हुनु पर्यो भन्ने खालको जुन प्रकारको मेसेज आइरहेको थियो त्यसलाई कम गरौँ भन्नका लागि कम्तीमा राज्यले एउटा मूल्यसूची सार्वजनिक गरिदियोस्। त्यो मूल्यसूची सार्वजनिक दिने अवस्था नहोस् भन्नका लागि यो काम गरिएको। भोलिका दिनमा यसलाई अझै सुधार्न सकिने, यहाँहरूको सुझावलाई अझै मनन गर्न सकिने भन्ने अवस्था चाहिँ छैन। हस्, धन्यवाद सर। तर यसैलाई आधार मानेर दुःख परेका नेपालीलाई सरकारले ल्यायो, सरकारले चाहिँ दुःख परेका आपत परेका नेपालीलाई ल्यायो भन्ने कुरा चाहिँ नि गलत भयो भन्ने कुरा चाहिँ मैले फेरि पनि स्पष्ट पारेँ सर। त्यो चाहिँ होइन। यो अहिले पछि गर्ला सरकारले, गरेका दिन धन्यवाद भनौँला, अहिलेलाई चाहिँ भन्न सकिएन। यो एउटा चार्टर्ड पैसा भएका मान्छेहरू जोसँग खल्तीमा पैसा छ, जसको चाहिँ नि क्षमता नेपाल यो सरकारले तोकेको अझ फेरि रिभाइज गरेर 10-15-20% कति घटाउनु होला, तैपनि महँगो हुन नै जानेछ। पैसा भएका, खल्तीमा एक पैसा पनि नभएर, खाना पनि नभएर आपत परेर बसेका नेपालीहरूलाई यसले कहीँ कतै छोएन। यसलाई मैले स्पष्ट पारेँ सर। हिजो यस्तो छ रवि सर, हिजो योभन्दा दोब्बर शुल्क लिएर मान्छे आउनुपर्ने अवस्था थियो भने आज त कम्तीमा यो यसको डिमार्केसन त कम्तीमा तोकिएको छ। सर म टार्गेट ट्राभलर्सको कुरा गरिरहेको सर। मैले टार्गेट ट्राभलर्सको कुरा गरेको। योभन्दा 20 गुणा बढाउनुहोस् तैपनि मान्छे आउँछन् सर। म तपाईँलाई प्लेनभरि मान्छे जम्मा गर्नलाई हात उठा भन्नुहोस्, अहिले तपाईँले सब तयार हुन्छन्। मान्छेको आर्थिक अवस्था आफ्नो ठाउँमा छ, आउनुपर्ने अवस्था अर्को ठाउँमा छ, दुःख पीडा अर्को ठाउँमा छ। लक्षित वर्गको कुरा गरेको मैले। इट्स नट अबाउट दि अमाउन्ट। मान्छेलाई फ्रीमा ल्याउनुपर्छ भन्ने पनि होइन। सर्टेन रिजनेबल अमाउन्टमा दुःख परेका मान्छेहरूले ऋण मागेर पनि आउन सक्ने अवस्था हुने, या त ऋण माग्दा पनि मान्छेले नपाउने अवस्था पर्यो नि त। गरिब जनताहरूका लागि लक्षित भएन भन्ने मात्र मेरो भनाइ हो। सरकारले भाडा दर तोक्यो आफ्नो ठाउँमा छ, तर कसका लागि जुन टार्गेट ट्राभलर्सको कुरा छ त्यसमा चाहिँ त्यो लक्षित भएन भन्ने मात्र कुरा गरेको सर। खैर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। रिभाइज गर्नु होला, जनताको गुनासो सुन्नु होला, यति नै भन्न चाहन्छु म तपाईँलाई सर। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै विदेशमा अलपत्र परेका नेपालीहरूलाई सरकारले ल्याउन लागेको 25,000 नेपालीहरूलाई पहिला लक्षित गरेर समस्या हेरिकन जो चाहिँ अप्ठ्यारोमा परेका छन्, अवरमा परेका छन्, ती नेपालीहरूलाई हेरिकन ल्याउन खोजिएको भन्ने विषयलाई लिएर हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। तर अहिले यस सन्दर्भलाई लिएर सहप्रवक्ताज्यूसँग भएको कुराकानीका आधारमा, सरकारले तोकेको मूल्यका आधारमा, जसलाई सरकारले घटाउने पनि सोचिरहेको छ त्यसका आधारमा भन्दा यसले दुःख परेका, खल्तीमा पैसा नभएका, खाना नभएका, जागिर गुमाएका नेपालीहरूलाई लक्षित चाहिँ गरेन। भोलिका दिनमा सरकारले फेरि यसलाई रिभाइज गरेछ, फेरि हेरेछ भने त्यो बेग्लै कुरा होला। तर आजका दिनमा स्पष्ट भयो त्यो चिज देख्न सकिएन। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। 75 दिनभन्दा लामो लकडाउनबाट आजित भएका सर्वसाधारणले लकडाउन उल्लङ्घनको क्रम बढाएपछि र चर्को आलोचना हुन थालेपछि अन्ततः सरकारले लकडाउनको मोडालिटी त्यसलाई परिवर्तन, त्यसको मोरल चेन्ज गरेको देखिएको छ, परिवर्तन गरेको देखिएको छ। अब सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था 2 शिफ्टमा गरी खुल्ने भएका छन् भने प्राइभेट सवारी साधन समेत जोर बिजोर गरेर चल्ने भएका छन्। तर लामो समय लकडाउनमा बस्दा पनि सरकारले कोरोना नियन्त्रण तथा रोकथामका लागि लकडाउन बाहेक अरू विकल्प नखोजेको भन्दै सर्वसाधारणमा नैराश्यता छाएको छ। यसकै प्रतिबिम्ब स्वरूप बिहिबार पनि काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा युवाहरूले
प्रदर्शन गरेका छन्। उपत्यका बाहिरका प्रदर्शन शान्तिपूर्ण भए पनि काठमाडौँ भने प्रहरीले टियर ग्यास नै प्रहार गरेको थियो। काठमाडौँको प्रदर्शनमा सरकारका विरुद्ध प्रदर्शन गर्दा कोरोनालाई भने बिर्सिनु हुँदैन। बिहिबारको प्रदर्शनमा न सामाजिक दूरी कायम थियो, न अन्य सुरक्षा सावधानी पनि थियो। यो जानकारी र सबैका हितका लागि हामीले दिँदै यस विषयमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। क्वारेन्टाइनमा नेपाल सरकार र डब्ल्युएचओको मापदण्ड अनुसारका सुविधा हुनुपर्ने, कोरोना व्यवस्थापनमा सरकार प्रभावकारी, संवेदनशील र जवाबदेही भएर अघि बढ्नुपर्ने, सरकारले गरेको खर्च पारदर्शी हुनुपर्ने, कोरोना परीक्षण 100% नै पीसीआर विधिबाट हुनुपर्ने, संक्रमित बिरामीको उपचारमा खटिएका स्वास्थ्य कर्मीलाई पर्याप्त मात्रामा पीपीई लगायतका सुरक्षा सामग्री दिनुपर्ने। सरकारसँग यी माग राख्दै बिहिबार काठमाडौँ, पोखरा, धरान, विराटनगर लगायतका 1 दर्जन बढी शहरमा युवाहरूले प्रदर्शन गरे। बालुवाटारमा भएको प्रदर्शनमा प्रहरीले भिड तितर पार्न टियर ग्यास तथा पानीका फोहरा नै हान्नु परेको थियो। अन्यत्रको प्रदर्शन भने शान्तिपूर्ण नै रहेको थियो। यी प्रदर्शनका सहभागीका अनुसार उनीहरू सामाजिक सञ्जालबाट एकजुट भएर सडकमा उत्रिएका हुन्। मंगलबार काठमाडौँमा दूरी कायम गरी भएको प्रदर्शनले जनस्तरबाट राम्रो प्रशंसा पाएपछि अन्य युवाहरूले पनि यो तरिका अपनाएको देखिन्छ। तर बिहिबार बालुवाटारमा भएको प्रदर्शनमा भने दूरी कायम गरिएको थिएन भने कतिपयले प्लेकार्डमा अमर्यादित र उच्छृङ्खल नारा समेत लेखेका थिए। सरकारले कोरोना नियन्त्रणका लागि गरेको लकडाउनको समयमा भने पर्याप्त काम नगरेको आम सर्वसाधारणको आक्रोश छ। प्रदर्शनमा सहभागी केही व्यक्तिहरूको अमर्यादित र उच्छृङ्खलता बिर्सिने हो भने सरकारप्रति नागरिक स्तरको विरोध प्रदर्शन गर्ने शैली फेरिएको मान्न सकिन्छ। यता गृह मन्त्रालयले भने विज्ञप्ति जारी गर्दै लकडाउन नसकिएकाले लकडाउन उल्लङ्घन गर्दै आन्दोलन गर्ने, प्रदर्शन गर्ने व्यक्तिलाई संक्रमण रोग ऐन अन्तर्गत कारबाही गर्ने चेतावनी दिएको छ। सामाजिक सञ्जालबाट समय स्थान थोकी आह्वान गर्दै भइरहेका प्रदर्शनले लकडाउन उल्लङ्घन गरेको भन्दै प्रमुख जिल्लाधिकारीले नै 6 महिना कैदसम्मको कारबाही गर्न सक्ने जनाएको छ। दर्शक महानुभावहरू, भद्र किसिमका र शान्त किसिमका प्रदर्शनहरू बिरलै देख्न पाएका हामी नेपालीका लागि यी प्रदर्शनहरू शान्त थिए, भद्र थिए र शान्तिपूर्ण तरिकाले गरिएको प्रदर्शनमा पनि धरपकड भएको थियो। केही एकाध घटनाहरूलाई छोड्ने हो भने अत्यन्त भद्र र शान्त प्रदर्शनहरू भएका थिए। स्वस्फूर्त रूपमा आएको भनिएको यो जति पनि प्रदर्शनहरू छन् ती प्रदर्शनहरूले सरकारलाई जवाफदेही बनाउने प्रयास गरेको छ। सरकारका विभिन्न पछिल्ला गतिविधिहरूको बारेमा प्रश्न सोधेको छ र यसरी आम सर्वसाधारणहरू कुनै राजनीतिक दलको झण्डा नबोकी सिङ्गो देशको झण्डा बोकेर आएको हुनाले यसतर्फ व्यापक ध्यानाकर्षण भएको छ र विशेष गरेर यो विषयलाई यसरी प्रदर्शन गरिरहँदा सामाजिक दूरीलाई विशेष ध्यान दिनुपर्ने सुझाव आम सर्वसाधारणले दिइरहेको परिप्रेक्ष्यमा हामी पनि यसमा जोड लगाउन चाहन्छौँ र आम सर्वसाधारणले यसरी सरकारलाई जवाफदेही बनाउने र मर्यादित तरिकाले प्रदर्शनहरू गर्नुलाई अत्यन्त स्वाभाविक रूपमा भने लिन सकिन्छ। तर कोरोनाको यो महामारीमा सामाजिक दूरीको अवज्ञा गर्दा त्यसले भयावह रूप लिन सक्छ भन्ने कुराको हेक्का सबैले राख्न अत्यन्त जरुरी छ। त्यो पनि जानकारी गराउँदै यतिखेर भिडियो कल मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ। म उहाँसँग कुराकानी गर्छु। नमस्ते, स्वागत छ तपाईँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार, हामी चाहिँ फिलिपिन्सबाट बोलिरहेको छौँ, मेडिकल स्टुडेन्टहरू। कहाँबाट बोल्दै हुनुहुन्छ सर? हामी चाहिँ फिलिपिन्सबाट बोलिरहेको छौँ, मेडिकल स्टुडेन्टहरू। फिलिपिन्सबाट मेडिकल स्टुडेन्ट तपाईँहरू धेरैजना हुनुहुन्छ सँगै? हजुर हामी चाहिँ 3 जना हुनुहुन्छ। तिनैजनालाई देख्न सकेको छैन अहिले, तपाईँ मात्र देखिनु भएको छ। खैर अरू साथीहरूलाई पनि स्वागत गरौँ। मैले 2 जनालाई देखिरहेको छु। केका लागि, के समस्याका लागि तपाईँले हामीलाई सम्झाउनु भयो, सम्पर्क गर्नुभयो, बताउनुहोस् न। सर सर्वप्रथम चाहिँ हामीले जोड दिनु भएकोमा चाहिँ तपाईँले धन्यवाद दिन चाहन्छु। त्यस सँगसँगै अब हामी चाहिँ यो नेपाल सरकारले विदेशमा रहनुभएका चाहिँ नेपालीहरूलाई चाहिँ आफ्नो देशमा चाहिँ फर्काउने भन्ने चाहिँ निर्णय गरे पश्चात चाहिँ हाम्रो यहाँ फिलिपिन्समा चाहिँ अध्ययन गरिराख्नु भएका चाहिँ लगभग झन्डै 400 जना विद्यार्थी मध्ये चाहिँ हाम्रो आफ्नै चाहिँ डाटा सङ्कलन गरे अनुसार चाहिँ 150 जना विद्यार्थीहरू चाहिँ नेपाल फर्किन इच्छुक रहनु भएका कारणले गर्दा चाहिँ हामीले पनि यहाँ अब धेरै जसो विद्यार्थीहरू धेरै समस्याहरू चाहिँ यहाँ भोगिराख्नु भएको छ। त्यही कारणले गर्दा हामी पनि नेपाल चाहिँ फर्किन पाए हुन्थ्यो भनेर चाहिँ हामीले यहाँ कन्सुलेट मार्फत चाहिँ मलेसिया
रहेको चाहिँ हाम्रो एम्बेसी मार्फत चाहिँ हामी गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ हजुर र चाहिँ त्यो अहिले चाहिँ प्रक्रियामा हुनुहुन्छ तर चाहिँ अहिले हालै चाहिँ हाम्रो नेपाल फर्काउने जुन लिस्ट प्रकाशन भएको त्यसमा चाहिँ फिलिपिन्स छुटेको कारणले गर्दा कहीँ हामी चाहिँ छुट्ने होइनौँ कि भनेर चाहिँ हामीलाई एउटा डर लागेको कारणले गर्दा यो चाहिँ सिधा कुरा जनतासँग चाहिँ हामीले जाँदाखेरि अलि चाहिँ हाम्रो सुनवाई अलि चाहिँ टाढै भइदिन्छ कि भनेर चाहिँ हामीले फिलिपिन्सबाट अरू यसमा अरू सहभागी तपाईँले केही एड गर्न चाहनुहुन्छ? म फिमेल पार्टिसिपेन्टलाई देखिरहेको छु, तपाईँ केही एड गर्न चाहनुहुन्छ, केही थप्न केही कुराकानी यसमा उहाँले भन्नुभएको कुरामा थप्न चाहनुहुन्छ? हजुर रमिता नमस्ते हामीलाई चाहिँ प्लेटफर्म दिनुको धेरै थ्याङ्क यू। हामी चाहिँ यहाँ फिलिपिन्समा चाहिँ जुन लकडाउन चाहिँ नेपालभन्दा 2-3 हप्ता अगाडिबाटै सुरु भएको थियो अनि हामीले चाहिँ कन्सुलेटमा पनि खबर गऱ्यौँ यसको बारेमा अनि कन्सुलेटबाट चाहिँ नेपालबाट केही नभइकन नेपालमा खबर नभइकन केही पनि नहुने भन्नुभयो अनि कन्सुलेटमा हाम्रो एज अ गार्जियन हो हाम्रो मेसेज पनि डेलिभर गरिदिनु पर्ने अलिकति त्यसमा अब उहाँहरूदेखि कम्युनिकेसन प्रब्लम भयो हामीलाई खासै त्यस्तो हामी चाहिँ यहाँ सेफ छौँ जस्तो फिल भएन, हामीलाई चाहिँ कस्तो अभोइड गरेको जस्तो फिल भयो अनि नेपाल सरकारले पनि जेठ 26 गते राम्रोसँग उसले खुद आफैले नेपाल सरकारले थर्ड वर्ल्ड कन्ट्री डेभलपिङ कन्ट्रिजबाट यसो आपदमा परेको मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्ने भन्नुभएको थियो तर त्यसमा फिलिपिन्सको नाम नै छैन होइन। अब जस्तै थोरै सङ्ख्याको आधारमा हामी अलिकति कम नै छौँ, जस्तै बङ्गलादेश अरू देशहरूमा धेरै मेडिकल स्टुडेन्ट्सहरू छन्, यहाँ चाहिँ अलिकति त्यस्तो नम्बर कम छ तर त्यो भयो भन्दैमा अब अरू लिस्ट हेर्ने हो भने लाओस जापानबाट पनि 4 जना 2 जना त्यसरी पनि रेस्क्यु गर्नु भएको छ तर हाम्रो चाहिँ त्यो नाम पनि छैन प्लस हाम्रो सिचुएसन कस्तो छ के छ हामीलाई पैसा पाइरहेको छ कि छैन केही पनि त्यसमा केही खबरै छैन। फेरि हाम्रो पढाइ पनि मेडिकल पढाइ भनेपछि प्र्याक्टिकल त्यसपछि थियोरिटिकल सबै मिलाएर लानुपर्ने हुन्छ अनि विद्यार्थीहरूलाई अब यहाँ हाम्रो त्यो चेड भन्ने एउटा नेपालको एनएमसी भने जस्तै चेड भन्ने एउटा एसोसिएसन हुन्छ मेडिकल एसोसिएसन उनले चाहिँ मेडिकल स्टुडेन्टहरूको बारेमा सबै रेकर्डिङ राख्ने सबै केयर गर्ने काम गर्छ अनि चेडले चाहिँ के भनेको छ भने यदि कुनै पनि फरेनर स्टुडेन्टलाई यहाँ कोभिड लाग्यो भने उसले चाहिँ सबै कुरा आफैले बेहोर्नु पर्ने भनेको छ अनि हाम्रो अब फिलिपिन्सको चाहिँ करेन्सी भ्यालु पनि नेपालको भन्दा अलिकति हाई नै छ प्लस यहाँको हेल्थ सर्भिसेस अलिक महँगो नै छ अनि हामीले घरबाट यस्तो अवस्थामा कसरी पैसा ल्याउने कसरी हामी सेफ हुने अनि यो कुनै कुराको ग्यारेन्टी छैन। यहाँ यदि कोही कसै नेपालीलाई चाहिँ लागिहाल्यो भने हामीले कसरी मेन्टल ब्रेकडाउन मेन्टल कुराको त एकदमै परै छ यो कुरा त कहाँ हो हामी फिजिकल्ली पनि कसरी यहाँ सस्टेन हुने लाइफ सक्नु हुने कुनै आधार नै अलिकति कम भइरहेछ अनि त्यसपछि हाम्रो पढाइहरू पनि अब अहिले कलेज सबै बन्द छ कलेजहरू पनि खुलेको छैन अनि कतिको कलेज म अर्को सहभागीबाट पनि थप्न चाहन्छु, अर्को सहभागी साथी पनि जोडिनु भएको छ, कृपया बताउनु होला तपाईहरुको अहिले त्यहाँको अवस्था कस्तो छ सेफ्टीका हिसाबले अरू अथवा भनौँ न बस्नका लागि खानका लागि अथवा केही पर्यो भने उपचार गर्नका लागि त्यो अवस्था चाहिँ कस्तो छ सबैको तपाई लगायत अरूको कस्तो छ त्यो पनि एकपटक बताइदिनुस् न। हजुर रवि दाइ नमस्कार। हजुर नमस्ते दाइ म चाहिँ अहिले फिलिपिन्सको पाङ्गासिनान प्रोभिन्सबाट तपाईसँग जोडेको छु हैन। हजुर अब यहाँ मेनली अहिले चाहिँ सेफ्टी भन्नुहुन्छ भने त्यस्तो खासै यहाँ सेफ्टी छैन हैन। अब यहाँ दिन प्रतिदिन केस बढ्दै गइरहेको छन् र त्यस्तो भोलिको दिनमा त्यस्तो कुनै किसिमको समस्या आइपर्यो भने पनि आफ्नो समस्या आफै बेहोर्ने भनेर पनि यता हाम्रो चेडले पनि भनिसकेको छन्। हजुर र अर्को कुरा दाइ दिन प्रतिदिन केस बढिरहेको छन् र नेपालबाट के छ भन्दाखेरि सबै विद्यार्थीहरू नेपालको सिटीबाट नभएर कतिपय विद्यार्थीहरू गाउँबाट पनि भएकोले गर्दा त्यो विद्यार्थीहरूलाई चाहिँ पैसा आउनको लागि चाहिँ अप्ठ्यारो भइरहेको छ। ओके र यस्तो अवस्थामा चाहिँ अब आज भन्दा पनि भोलिको दिनमा चाहिँ हामीलाई अलिकति निकै नै अप्ठ्यारो हुन्छ कि भन्ने लागिरहेछ। र लगभग कति 400 जना जति तपाईहरु हुनुहुन्छ जसमध्ये नेपाल फर्किन चाहनेहरुको लिस्ट 150 हो मैले सही सुने? हजुर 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 दाइ हजुर हस् यहाँहरुलाई म सहभागिताको लागि धन्यवाद दिन्छु। हामी पहल गर्नेछौँ, यही कन्भर्सेसन नै एउटा ठुलो पहल पनि हो र यस बीचमा सरकारी निकायसँग फिलिपिन्समा रहनुभएका तपाईँ नेपालीहरूको अवस्थाका लागि लिएर के प्रयास गरिरहेको छ सरकारले हामी जवाफ लिने कोसिस पक्कै पनि गर्नेछौँ। विभिन्न माध्यमबाट तपाईँहरूले पनि गरिरहनु भएको छ। म यहाँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। प्लिज स्टे सेफ र
जे जस्तो अपडेटहरू हामी आउँछ तपाईँलाई उपलब्ध गराउनेछौँ। म अहिलेलाई तपाईँहरूसँग बिदा चाहन्छु। कृपया सुरक्षित रहनुहोला। हाम्रो तर्फबाट तपाईँहरूलाई पूर्ण साथ छ र हामी यसलाई फलोअप गरी तपाईँहरूलाई स्वदेश आउन चाहनुहुने तपाईँहरूको विषयलाई प्राथमिकताका साथमा अगाडि बढाउनेछौँ, त्यो आवाज उठाउनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि तिनैजनालाई। हस् दर्शक महानुभावहरू, भर्खरै फिलिपिन्समा रहनुभएका जो विद्यार्थीहरू जो मेडिकल साइन्समा आबद्ध हुनुहुन्छ, विभिन्न ठाउँमा रहनुभएका, फिलिपिन्सका विभिन्न ठाउँमा विभिन्न सहरमा रहनुभएका साथीहरूसँगको कुराकानी हामीले गऱ्यौँ। 400 नेपालीहरू हुनुहुन्छ, जसमध्ये 150 जना नेपाल आउन चाहनुहुनेहरू हुनुहुन्छ। सबैका लागि सरकारले तोक्यो, समय तोक्यो, डेट तोक्यो, तर फिलिपिन्सका लागि तोकेन। किन यस्तो गरिएको हो भन्ने विषय ल्याएको छ। जस्तो विभिन्न देशहरूमा बङ्गलादेश, मलेसिया, सिङ्गापुर, साउदी अरब, युएई, कतार, कुवैत, श्रीलङ्का, मालदिव्स, अस्ट्रेलिया, थाइल्यान्ड, बहराइन, बङ्गलादेश, कतार, अमेरिका, साउदी अरब, युएई, मलेसिया, ओमान, जापान, कुवैत, साउदी अरब, नाइजेरिया, साइप्रस, क्वालालम्पुर, लगायत दक्षिण कोरिया, ओमान, थाइल्यान्ड, पाकिस्तान, विभिन्न देशहरूको नाम, युगान्डासम्मको देशहरूको नामहरू यहाँ देखिएको छ। इजरायल, तर थाइल्यान्डको देखिएन, फिलिपिन्सको देखिएन भनिरहनु भएको छ। अहिलेलाई एउटा ब्रेक लिन्छौँ हामी। ब्रेकपछि अन्य विषय समस्याहरूसहित हामी यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको अर्को विषय कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपालमा दोस्रो संक्रमित देखिएपछि मात्रै सरकार तातेको थियो। त्यसपछि बल्ल स्वास्थ्य सामग्री खरिदतर्फ सरकारको ध्यान पुगेको थियो। सुरुमै बिना प्रतिस्पर्धा ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा दिए पनि पहिलो लट बाहेक थप सामग्री ल्याउन नसकेको भन्दै स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभागले ओम्नी समूहसँगको सम्झौता तोडेर खारेज गरेको थियो। तर कारण अर्को पनि थियो। ओम्नी समूहले नै ल्याएकै जस्तो चीन सरकारको सहयोगमा दिएको सामग्रीको मूल्य भने आकाश पातालको फरक पनि थियो। सोही कारण विपत्तिमा पनि सरकारी निकाय भ्रष्टाचारभन्दा माथि उठ्न नसकेको भन्दै चर्को आलोचना र विरोध भएपछि सरकारले G2G गभर्मेन्ट टु गभर्मेन्ट प्रक्रियाबाट स्वास्थ्य सामग्री ल्याउने भन्दै समन्वयको जिम्मा नेपाली सेनालाई दियो। नेपाली सेनाले चिनिया बजारमा सामान अभाव तथा गुणस्तर परीक्षणमा केही समय लागेको भन्दै ढिला गरी स्वास्थ्य सामग्री भित्र्यायो। तर फेरि पनि स्वास्थ्य सामग्री खरिद प्रक्रिया विवाद रहित भने हुन सकेन। नेपाली सेनाले भित्र्याएको सामग्रीको मूल्य पनि केही फरक भएको पाइएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। कोरोना भाइरस महामारी नियन्त्रणको अत्यावश्यक स्वास्थ्य सामग्री खरिदको जिम्मा पाएको ओम्नी ग्रुपले चरम घोटाला गरेको भन्दै चर्को आलोचना भएपछि सरकारले ओम्नी ग्रुपसँगको खरिद सम्झौता रद्द गर्यो। 2076 चैत्र 16 गते मन्त्री परिषदको निर्णयमा स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिने भनियो। नेपाली सेनाले ल्याउँदा केही ढिला हुन सक्ने भन्दै सामग्री खरिदमा विनियोजित 2 अर्ब 65 करोड मध्ये 40 करोड 22 लाख 97 हजार बराबरको रकम स्वास्थ्य सेवा विभाग आफैले खरिद गर्यो। करिब 2 अर्ब 25 करोडको स्वास्थ्य सामग्री ल्याउने जिम्मा सेनाले पाउने बित्तिकै आलोचना सुरु भएको थियो। खरिद जिम्मा सेनाले दिँदा सेनालाई कसैले निगरानी गर्न नपाउने भएकाले झनै भ्रष्टाचार हुने सम्भावना बढेको धेरैको बुझाइ थियो। तर उक्त सामग्री नेपाली सेनाले एकलौटी नपाएर नेपाली सेना सहित स्वास्थ्य मन्त्रालय र रक्षा मन्त्रालयको समन्वयमा आउन लागेको प्रश्न पारेपछि उक्त विवाद केही साम्य भएको थियो। नेपाली सेनाले G2G प्रक्रिया मार्फत चीन सरकारले तोकेको कम्पनी सिनाफार्मा इन्टरनेसनल कम्पनीसँग सम्झौता गरी विभिन्न चरणमा गरी 70,96,000 थान सर्जिकल मास्क, 4,78,000 थान गाउन, 2,55,000 थान सुज कभरी, 74,000 थान गगल्स, 2,12,000 थान N95 मास्क लगायत स्वास्थ्य सामग्री ल्याएको छ। तर सेना अझै पनि विवाद भन्दा बाहिर रहेन। सेनाले खरिद गरेको सामग्री ओम्नी ग्रुप र स्वास्थ्य सेवा विभागले खरिद गरेको भन्दा बढी भएको भन्दै विवाद सुरु भएको छ। नेपाली सेना, ओम्नी ग्रुप र स्वास्थ्य सेवा विभागले सामग्री खरिद गरेको मूल्य सूची यस्तो छ। सर्जिकल मास्क नेपाली सेनाले 52.52 रुपियाँमा खरिद गर्यो। ओम्नी समूहले 39.09 रुपियाँमा खरिद गर्यो भने स्वास्थ्य सेवा विभागले 15 रुपियाँमा। गाउन नेपाली सेनाले 2418.76 रुपियाँमा खरिद गर्यो भने ओम्नी ग्रुपले 1954.5 रुपियाँमा खरिद गरेको थियो तथा स्वास्थ्य सेवा विभागले 2013 रुपियाँमा खरिद गर्यो। सुज कभर नेपाली सेनाले 298.07 प्रति पीस खरिद गर्यो। ओम्नी समूहले 244.32 रुपियाँमा खरिद गर्यो भने स्वास्थ्य सेवा विभागले 41.48 रुपियाँमा खरिद गर्यो।
गगल्स नेपाली सेनाले 293.18 रुपियाँमा खरिद गर्यो भने ओम्नी समूहले 2198.88 रुपियाँमा खरिद गरेको थियो। त्यस्तै स्वास्थ्य सेवा विभागले 638 रुपियाँमा खरिद गर्यो। फेस सिल्ड नेपाली सेनाले 183.24 रुपियाँ प्रति पिसमा खरिद गर्यो भने ओम्नी समूहले 305.4 रुपियाँमा खरिद गर्यो। स्वास्थ्य सेवा विभागले 441.10 रुपियाँमा खरिद गर्यो। ग्लोब एक्जामिनेसन नेपाली सेनाले 19.54 रुपियाँमा खरिद गर्यो भने ओम्नी समूहले 24.43 रुपियाँमा खरिद गर्यो तथा स्वास्थ्य सेवा विभागले 14.65 रुपियाँमा खरिद गर्यो। N95 मार्क्स नेपाली सेनाले 360.37 रुपियाँ प्रति पिसमा खरिद गर्यो भने ओम्नी समूहले 855.12 रुपियाँमा खरिद गर्यो। त्यस्तै स्वास्थ्य सेवा विभागले 244 रुपियाँ प्रति पिस N95 मार्क्स खरिद गरेको थियो। नेपाली सेनाले खरिद गरेको केही स्वास्थ्य सामग्रीको मूल्य केही शीर्षकमा ओम्नी ग्रुप र स्वास्थ्य सेवा विभागको भन्दा अधिक बढी देखिएको छ भने केही अधिक न्यून पनि देखिएको छ। सर्जिकल मास्क, गाउन र सुज कभरमा सेनाले खरिद गरेको मूल्य बढी छ भने अन्यमा कम छ। सेनाले खरिद गरेको सामग्रीका विषयमा सञ्चार माध्यममा विभिन्न समाचार आउन थालेपछि नेपाली सेनाले विज्ञप्ति निकाल्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। साथै उक्त विज्ञप्तिमा नेपाली सेनाले मात्र नभएर स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालय तथा आमन्त्रित विज्ञ सम्मिलित खरिद इकाइ र गुणस्तरीय निरीक्षण उपसमिति गठन गरी खरिद कार्य सम्पन्न गरेको उल्लेख गरेको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार उक्त खरिद नेपाली सेनाले आफ्नो तरिकाले एकलौटी निर्णयबाट खरिद गरिएको छैन। G2G प्रक्रिया अनुसार चीनले तोकेको र उसैको नियन्त्रणमा रहेर कम्पनीबाट खरिद गर्दा परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको सहमति लिएको छ र नेपाल सरकारको स्वीकृति पश्चात मात्र खरिद गरिएको छ। तर नेपाली सेनाले मात्रै लक्षित गरी भएका विभिन्न आलोचनाबारे नेपाली सेनाले खेद प्रकट गरेको जनाएको छ। सेनाको स्पष्टीकरण पश्चात स्वायत्त निकाय नेपाली सेनालाई माध्यम बनाएर कतै सरकारी निकायबाटै धोका भएको त छैन भन्नेमा धेरैले शंका गरेका छन्। दर्शक महानुभावहरू, नेपाली सेनाले खरिद गरिसकेपछि त्यतिखेर त्यो निर्णय हुँदाखेरि नै विभिन्न टीका टिप्पणीहरू भएका थिए, विभिन्न प्रश्नहरू, जिज्ञासाहरू आएका थिए, शङ्काहरू पनि भएका थिए। केही सामग्रीमा यो मूल्य बढी भएको यो परिप्रेक्ष्यमा फेरि ती शङ्का उपशङ्काहरू देखिएका छन् र यस सामान खरिदका विषयमा उठेका प्रश्नहरूका लागि कुराकानी गर्न हामीले यतिखेर टेलिफोनमा सम्पर्क गरेका छौँ नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेलाई। म स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते रविजी। एकदमै छोटकरीमा हामी टु द पोइन्ट चाहिने कुरा मात्र सोध्ने कोसिस गर्छु है सर। म सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ के हो भने यो सेनाले ल्याउने मात्र काम गर्यो कि खरिदको मूल्यलाई ट्याली गरेर त्यसलाई त्यो बजारमा भएको कुरालाई हेरेर सम्पूर्ण निर्णय सेनाले गरेको हो कि सेनाले अरूले गरेको निर्णयमा उही भनिन्छ नि आफ्नो टाउकोमा बोकेको मात्र हो कि अथवा के हो सर? यो कसको संलग्नता हो अथवा यो सबै यो खरिद पछिल्लो समय भएको खरिदको सबै जिम्मा सेनाले किन लिन नसकेको अथवा लिन्छ कि न? हैन, बेसिकली रविजी हामीलाई तपाईलाई अब जुन मन्त्री परिषदको जुन निर्णय भएको छ अब यो मा चाहिँ रक्षा मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी नेपाली सेनाको मार्फत विधिबाट खरिद गर्ने आवश्यक औषधि र अरू अन्य उपकरणहरू भन्ने कुरा भयो। त्यही निर्णय मुताबिक चाहिँ हामीले विभिन्न कामहरू अब हामीले खास फर्मली 25 गतिबाट प्रोसेसहरू सुरु गऱ्यौँ। विभिन्न चरणहरू पार गरेर हामीलाई चाहिँ यो 27 गते चाहिँ फर्मली यो परराष्ट्र मन्त्रालयबाट चाहिँ चीन सरकारको परराष्ट्र मन्त्रालयबाट चाहिँ हामीलाई जानकारी के प्राप्त भएको भन्दाखेरि उहाँहरूले तोकेको एउटा सरकारी कम्पनी सिनोफार्म इन्टरनेसनल कर्पोरेसन भन्ने कम्पनीलाई चाहिँ उहाँहरूको सरकारी कम्पनी हो। अनि त्यस्तै उहाँले त्यस पछाडि चाहिँ त्यो कम्पनी तोकेको लगत्तै त्यसमा मूल्य सूची उहाँहरूले नै तोकेको मूल्य सूची हामीलाई परराष्ट्र मन्त्रालय मार्फत चाहिँ प्राप्त भएको थियो। अब बेसिकली भन्न पर्दाखेरि हामीले यस्तो किसिमको आक्षेपहरू पनि आउन सक्छ भन्ने हामीले सम्भावना हामीले पहिले नै निर्देशन गरेर हामीले तत्कालीन अब अन्तर्राष्ट्रिय बजार स्वदेशी बजारमा पनि चरम अभावको र यो विषम परिस्थितिमा समेत हामीले चाहिँ उच्च स्तरीय मित्रता अप्नाउनको लागि चाहिँ हामीले एउटा आन्तरिक कार्यविधिले हामीले बनाएका थियौँ। त्यस्तै एउटा खरिद निर्देशिका जारी गरेर हामीले यो सार्वजनिक खरिद ऐन 2023 परिच्छेद 5 को दफा 41 र सार्वजनिक खरिद नियमावली 2014 परिच्छेद 2 को नियम 16 मा आधारित रही सबै सरोकारवालाहरू प्रतिनिधि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रक्षा मन्त्रालय तथा आमन्त्रित विज्ञहरू समेत सम्मिलित भई खरिद इकाइ र गुणस्तर निरीक्षण उपसमिति गठन गरेर हामीले यो कामहरू सुरु गरेका छौँ। अब जुन 27 हामीलाई पछि चीन सरकारबाट 24 गते
उहाँहरूको यो नेसनल मेडिकल प्रडक्ट एडमिनिस्ट्रेसन भनेर जुन उनीहरूले मान्यता चीन सरकारले मान्यता दिएको हाम्रो एनएसआई मार्क भने जस्तै सर्टिफाइड त्यही बिचमा यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो अप्रिल 10बाट चाहिँ चीन सरकारलाई यो विभिन्न आक्षेपहरू लगाए उहाँहरूले सप्लाई गरेको सामानहरू चाहिँ नक्कली पर्यो धेरै व्यक्तिले त्यसलाई फिर्ता गर्ने भन्ने कुरा भएको हुनाले त्यतातिर एकछिनमा जाउँला सर। मैले अलिकति अझ मैले जान्न चाहेको सेनाको भूमिका यो खरिदमा के त एयरपोर्टमा आएपछि रिसिभ गर्ने मात्र भूमिका भयो, त्यसलाई म्यानेज गर्ने भूमिका भयो कि त्यसको प्राइस ट्याली गर्ने, त्यसलाई बजारमा खोज्ने, प्राइस कम्पेयर गर्ने? मैले बुझेर विभिन्न चरणमा हामीले सबभन्दा पहिला यो सिसिएमसी अफिसले चाहिँ नेसनल रिक्वायरमेन्ट बनायो। त्यही नेसनल रिक्वायरमेन्टको आधारमा चाहिँ हामीले पहिलो पटक 27 गते परराष्ट्र मन्त्रालयमा हामी लगायत परराष्ट्र मन्त्रालयको समन्वयमा हाम्रो विज्ञहरू सहित गरेर उहाँहरूसँग चीन सरकारको कम्पनीसँग चाहिँ हामीले छलफल गर्यौँ, भिडियो कन्फरेन्स गर्यौँ। त्यो 398वटा सामानमा चाहिँ के सामान उपलब्ध हुन सक्छ भनेर उहाँहरूले जानकारी गराउनुभयो। त्यसको बिचमा उहाँले विभिन्न पटकमा प्राइसहरू हामीलाई पठाउनु भयो। त्यो प्राइसहरूको बारेमा केही बिचमा चाहिँ हामीलाई प्राप्त प्राइसहरू हाम्रो अलिकति नबुझेको हुनाले यसमा केही कम गर्नु पर्यो, यो त अलि अत्याधिक भयो भनेर हामीले घटाएको अवस्था पनि छ। तपाईँको जानकारीको लागि यही मासको कुरा आएको छ। सुरुमा हामीलाई कोट गरेको प्राइस 0.46 थियो, 46 सेन्ट थियो। त्यसमा हाम्रो नेगोसिएट पछाडि चाहिँ हामीले 43 सेन्टमा किनेको हो। यसको सेकेन्ड फेजको हामीले भिडियो कन्फरेन्स चाहिँ वैशाख 1 गते गरेका थियौँ। त्यो 1 गतेमा चाहिँ उहाँहरूले 67वटा सामानहरू उहाँले दिन सक्नु भनेको प्रत्येक चोटिको भिडियो कन्फरेन्समा परराष्ट्र मन्त्रालय लगायत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रतिनिधि, नेपाली सेनाको प्रतिनिधि सबैजना कलेक्टिभ रूपमा चाहिँ हामी निरन्तर रूपमा छलफल गरिरहेका छौँ। र यो फाइनली जब हामीले 7 गते चाहिँ फाइनल डिल एग्रिमेन्ट साइन गर्यौँ, त्यो एग्रिमेन्ट साइन गरिसकेपछि हामीले 7 गते नै उहाँहरूलाई पैसा पठाइदिएको हो, 1,84,00,000। यहाँ दुईवटा कुरा सर, यहाँ दुईवटा कुरा। एउटा कुरा खरिद भएका सामानहरूको मूल्यमा सेनाको मात्रै भूमिका छैन है, हामीले मिलेका गरेको छौँ भन्ने एउटा चोइस भन्ने तर्फ तपाईँले एउटा भूमिका कसको भन्नु भन्दा त्यसले होइन, त्यसले एउटा कुरा सर, एउटा कुरा त्यसले के चाहिँ मैले के बुझ्न पाउँछु भनेर म तपाईँलाई सोधिरहेको छु कि त्यो एक्सेप्टेन्स कि यो मूल्य बढी भएको चाहिँ हो, तर हामीले मात्र डिसिजन गरेको होइन है, यो हाम्रो मात्र डिसिजन छैन, यहाँ स्वास्थ्य पनि छ, रक्षा पनि छ भन्ने हो सर। इट्स नट ब्लेम गर्ने भन्दा पनि त्यो बेलाको परिस्थिति के छ भन्ने जान्न जरुरी छ। एउटा इन्टरनेसनलको सिचुएसन के थियो, नेपालमा संक्रमणको सङ्ख्या के थियो र विश्व परिवेशमा स्थिति हुँदाहुँदै पनि हामी 81 नम्बरमा चाहिँ सामान माग्ने लिस्टमा थियौँ। यो विषम परिस्थिति र मागको आपूर्तिको फरक तपाईँलाई जान्छ, अर्थशास्त्रको प्रिन्सिपल त तपाईँलाई जानकारी नै होला, जुन डिमान्ड हुन्छ त्यति प्राइस पनि आइन्छ। र हामीलाई जुन प्राप्त भएको परराष्ट्र मन्त्रालयबाट प्राप्त भएको कोटेसनमा नै उहाँले क्लियरली के भनेर लेख्नु भएको भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय बजारमा र मेटेरियलहरूको अभाव चरम स्थितिमा भएको हुनाले तपाईँहरूले पहिला फुल पेमेन्ट गरेपछि मात्र यो सामान प्रड्युस गर्न सकिन्छ भनेर एउटा टर्म्स थियो। र यसमा यो विभिन्न अब फरक परिवेशको कुरा, त्यो बेलाको पर्टिकुलर स्टेजमा तपाईँलाई जब सामानहरू बढी डिमान्ड हुन्छ प्राइस नेचुरली हाई हुन्छ होइन। अब मेन हामीले जस्टिफाई गर्ने कुरा के छ भन्दाखेरि चीन सरकारले तोकेको सरकारी कम्पनी र त्यो सरकारी कम्पनीले तोकेको सरकारी रेट भनेर त्यसमाथि अनि त्यसको लागि अलावा त्यो सरकारी रेट के को आधारमा भन्दाखेरि नेसनल मेडिकल प्रडक्ट एडमिनिस्ट्रेसन उहाँहरूको ग्यारेन्टेड यो सामान चाहिँ ग्यारेन्टेड छ। कसले ग्यारेन्टेड गरेको? चीन सरकारले ग्यारेन्टेड गरेको क्वालिटी एस्युरेन्सको कुरा भनेर उहाँले स्पष्ट दिएको हुनाले त्यसमा अब सरकारी कम्पनीको प्रतिनिधि छ, हामीले जिरो कमिसनको गरेका छौँ, कोही बिचमा कोही एजेन्ट राखेका छैन, उहाँहरूकै वाणिज्य दूतावासका मान्छे प्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ होइन। हामीले त यो विभिन्न सिस्टम र पद्धति र प्रणालीबाट नै हामीलाई यस्तो आक्षेपहरू पछि आउन सक्छ भनेर मतलब स्वाभाविक रूपमा बजार मूल्य बढेको क्वालिटीका कारणले अथवा डिमान्ड बढी भएका कारणले गर्दाखेरि बढेको मूल्य हो, त्यो मूल्य बढेको हुनाले त्यो बढेको मूल्य हो। म तपाईँलाई एकैछिन रोके, तपाईँले रत्नबारमा एउटा गगल्स किन्न सक्नुहुन्छ, त्यही गगल्स रेब्यान ब्रान्डेड भयो भने तपाईँलाई प्राइस त फरक पर्छ होला नि होइन? बिल्कुल पर्छ, तर त्यही क्वालिटीको कुरा यहाँ अहिले हामी सबैले बुझाउन र बुझ्नुपर्ने कुरा त्यही छ। एउटा
र थोक पसलमा पाउने चिज र ब्रान्डेड सपमा पाउने चिजमा अलिकति फरक होला। हामीले क्वालिटीमा चाहिँ हामीले ग्यारेन्टी गर्छौँ, यसमा कुनै पनि कम्प्रोमाइज छैन भनेर चीन सरकारले दिएको एस्योरेन्स हो। तर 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 त्यो त्यही पनि एउटा बराबरी अथवा धेरै ठुलो डिफरेन्स आउने हो कि भन्ने कुरा पनि आउँछ। जस्तो स्वास्थ्य सेवा विभागले 15 रुपियाँमा किनेको थियो, ओम्नी ग्रुपले 39मा थियो, अहिले नेपाली सेनालाई 52 रुपियाँ पर्यो होइन। यो चाहिँ त्यो क्वालिटीका कारणले हो कि अथवा अगाडिको र त्यति बेलाको तपाईँले alibaba.com ट्रेड सर्चको चाहिँ अप्रिल 20 को सर्च इन्जिनमा अहिले गएर हेर्नुभयो भने सर्जिकल मास्कको म्यानुफ्याक्चरको प्राइस तपाईँलाई मेरो सामान्य छ, तपाईँलाई त्यो हामीले कोड गरेको हामीलाई प्राप्त भएको प्राइस भन्दा केही फरक छैन। यो तपाईँलाई मैले अहिले दिएँ 4-20 अप्रिल 20 तारिकको https://www.alibaba.com सर्चमा एकचोटि गएर हेरौँ। यो भएपछि यो प्राइसको लिस्ट त्यति बेलाको अवस्था इन्टरनेसनल सिचुएसनको आधारमा चाहिँ के प्राइस थियो भन्ने कुरा हो। मलाई कसले कुन प्रक्रियाबाट ल्याएको सामान प्राइस के हो भन्ने भन्दा पनि मैले अघि तपाईँलाई त्यही गगलकै एक्जाम्पल दिन्छु। उहाँहरूको NMPA मार्क हो, उहाँहरूको पनि NMPA मार्क नै छ भन्ने ग्यारेन्टेड भयो नि त, मेरो केही भन्नु छैन। तपाईँले भनेको कुरामा त्यो कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ रविजी। ठिक छ, भनेपछि यसमा जुन तरिकाले क्वेसन्सहरू आएको छ त्यो क्वेसन्सहरू आउँदाखेरि जसरी तपाईँहरूले विज्ञप्ति मार्फत बताइरहनु भएको छ, हुन त अब प्रत्यक्ष रूपमा डिरेक्टली कसैलाई यो ब्लेम गेम त चलाउन पक्कै पनि सकिन्न होला। तर हाम्रो आशंका चाहिँ के भने बन्दुक चलाउने काम त सेनाको हो, तर सेनाकै काँधमा अर्कैले बन्दुक चलाए कि भन्ने आशंका हो मेरो यहाँलाई। त्यो पनि होइन, त्यसमा अब तपाईँलाई जे पनि कुनाले चाहिँ कुनै पनि थापामा मैले यति पैसा खायो, यति गर्यो, अत्याचार गर्यो भन्ने पनि आक्षेप आयो। हामीलाई अर्थ मन्त्रालयबाट जे जुन पैसा थियो त्यही पैसा सिधै हामी उतै ट्रान्समिट गरेको छ, हामीले ह्यान्डल पनि गरेको छैन। अझ तपाईँको जानकारीको लागि हामीले यो जहाज नेपाल एयरलाइन्सको जहाज हामीले चाहिँ हायर गर्दाखेरि त्यसमा जहाजको भनौँ उहाँको कमिसनको जुन प्रोसेस, त्यो कमिसन बापत मतलब 5% कमिसन जस्तो लाग्छ मलाई। त्यो कमिसन धरि पनि हामीले चाहिँ उहाँहरूको एक्चुअल प्राइसमा घटाउन लगाएको छौँ। हजुर, तर यसका बावजुद पनि एउटै मात्र म अन्तिममा क्लियर गरौँ, यसका बावजुद पनि कुनै पनि क्वेसन आउँदाखेरि त्यो प्रश्नको जवाब सेनाले मात्र दिनुपर्ने अवस्था चाहिँ छैन, किनभने सबै ब्युरोजहरू सबै अथोरिटिजहरू बसेर गरेको निर्णय हो भन्ने कुरामा त तपाईँ सहमत हुनुहुन्छ नि? अब यसमा मैले भने तपाईँले त्यो निर्णय हेऱ्यो भने पनि नेपाली सेनालाई एकल जिम्मा दिएको अवस्था छैन। स्वास्थ्य मन्त्रालय, सशस्त्र जनसङ्घर्ष मन्त्रालय छ, रक्षा मन्त्रालयले समन्वय गरी अब हामीले पैसाको लागि अर्डरसँग समन्वय गर्नु पर्यो। जोइन्ट एफोर्ट, यसमा जोइन्ट एफोर्ट छ भन्ने बुझ्नु पर्यो। जोइन्ट एफोर्ट प्लस मान्छेले हर चिजमा हर कुनै पनि चिज हुँदाखेरि भ्रष्टाचारै हुन्छ भन्ने कुरा कन्सेप्ट छ। त्यो कन्सेप्टबाट अलिकति हामी बाहिर निस्किनुपर्छ जस्तो लाग्छ। सिचुएसन के थियो, त्यो बेलाको डिमान्ड सप्लाईको सिनारियो के थियो, र उहाँहरूले नै क्लियरली भनेको त्यो भनौँ न यो र मेटेरियलहरूको सर्टेजको कारणले गर्दाखेरि इभन तपाईँहरूले प्रोड्युस माग्नुभएको सामान पनि अलिक डिले गर्नुभयो भने प्राइस फरक हुनसक्छ, सामान नपाउन सक्छ भन्ने कुरा पनि उहाँले क्लियरली लेख्नु भएको छ। हस् सर, धेरै धेरै धन्यवाद यहाँलाई समय र जानकारीको लागि। र आदरणीय दर्शक महानुभावहरू, नेपाली सेनाले खरिद गरेका सामानमा पनि प्रश्नहरू उठेका कारणले हामीले यसलाई स्पष्ट पार्नको निमित्त केही प्रश्नहरू यहाँ राख्यौँ र जसलाई नेपाली सेनाका प्रवक्ताले आफ्ना तर्फबाट त्यसको स्पष्ट जवाफ दिने प्रयत्न गर्नुभयो र दर्शक महानुभावहरू समक्ष हामीले राख्यौँ। उहाँले बताउनु भए अनुसार यसमा नेपाली सेना, स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालयको समन्वय रहेको हुनाले यसमा यो G2G प्रक्रियाबाट आएको भए तापनि यसलाई सबै विभिन्न स्टेक होल्डर्सहरू बसेर गरिएको निर्णय भएको कुराको पनि जानकारी प्राप्त भयो र बजारमा उपलब्धताका आधारमा सुरुका दिनहरूमा भन्दा पछिल्ला दिनहरूमा त्यसको मूल्यमा आएको फरक र सामानको क्वालिटीको एस्योरेन्सले गर्दाखेरि फरक पारेको हो भन्ने स्पष्टोक्ति भर्खरै नेपाली सेनाका तर्फबाट यहाँले सुन्नुभयो। बाँकी यस विषयमा आवश्यक परेमा अन्य फलोअपहरू हामी पक्कै नै जारी नै राख्नेछौँ। र दर्शक महानुभावहरू, यसका साथसाथै कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली वा ताली भन्ने शीर्षकमा हामीले राखेको प्रश्नमा आफ्नो अमूल्य मत जाहेर गर्न नबिर्सनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।